नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। विषय, व्यक्ति र समयको विस्तारित रूप कार्यक्रम वाइड एङ्गलमा आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, अथवा त्यसरी चिनाउनुभन्दा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जोड्ने, एकता गराउने काममा अति महत्त्वपूर्ण भूमिका खेल्नुभएका ऊर्जा मन्त्रालय सम्हाल्दाखेरि नेपालमा लोड सेडिङले व्याप्त दुखित नेपाली मनलाई लोड सेडिङ मुक्त गराउन सफल मन्त्री पनि र नेपाली राजनीतिका एउटा कुशल राजनीतिज्ञ, नेपाल कम्युनिस्ट पार्टीका नेता जनार्दन शर्मा, स्वागत छ जनार्दनजी। तपाईँको निरन्तरको प्रयासले दुईवटा पार्टीलाई एक गर्नुभयो, तपाईँ किन यसरी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई एक गर्न कोसिस गरिरहनु भयो? किनभने मलाई देशप्रति माया छ, जनताप्रतिको उत्तरदायित्व छ। म राजनीति एउटा कर्मी हुनुको नाताले मेरो लक्ष्य र उद्देश्य के छ भने एउटा समृद्ध समाज, समृद्ध राष्ट्र हाम्रो यो पिँढीले, भावी पिँढीलाई हस्तान्तरण गर्न सकोस् भन्ने मेरो उद्देश्य छ। त्यसको लागि त तपाईँ एमालेसँगै जान जरुरी थियो र? एमालेसँग जाने कुरा होइन, कुरा के हो भने नेपालमा राजनीतिक स्थायित्वको आवश्यकता थियो। हामीले संविधान बनाउँदासम्म विभिन्न ठुला ठुला सङ्घर्षहरू, जनयुद्ध, जनआन्दोलन गर्दै नेपाली जनताका अधिकारहरूलाई हामीले संविधानमा लेखेका छौँ र नेपाल राष्ट्रको बारेमा पनि संविधानमा हामीले उल्लेख गरेका छौँ। ती लक्ष्यहरूलाई प्राप्त गर्नको लागि नेपाली जनताले समर्थन गरेको, नेपाली जनताले चुनेको शक्तिशाली सरकारको आवश्यकता थियो र त्यो शक्तिशाली सरकार हुनको लागि शक्तिशाली पार्टीको जरुरी थियो। वामपन्थी तथा प्रगतिशील जनमतलाई हेऱ्यो भने नेपालमा दुई तिहाईभन्दा बढी छ। त्यो दुई तिहाईभन्दा बढी जनमत विकेन्द्रित हुँदा, विभिन्न पार्टी र समूहमा विभाजित हुँदा यो राष्ट्रले धेरै दुःख पायो, जनताले धेरै दुःख पाए। त्यो आम जनतालाई केन्द्रित गरेर अब राजनीतिक स्थायित्वसहित राष्ट्रको समृद्धितिर, सामाजिक न्यायतिर लैजाने एउटा लक्ष्यलाई अगाडि बढाउनको लागि नै त्यसरी लागेको हुँ। सङ्घ र प्रदेशको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी, एमाले जत्तिकै सिट प्राप्त गरेको भए तपाईँ नेपाली काङ्ग्रेससँग मिल्नुहुन्थ्यो? नेपाली काङ्ग्रेस र हाम्रो पार्टीका धेरै कुराहरू मिल्दा छैनन्। के मिल्दा छैनन्? सैद्धान्तिक, वैचारिक कुरा पनि मिल्दैनन् र धेरै कुरा, सैद्धान्तिक कुरा नमिलेपछि अरू कुरा पनि मिल्दैन थियो। सैद्धान्तिक कुरा तपाईँको र एमालेको मिल्यो? मिल्यो। संविधान निर्माणपछि, संविधान निर्माणसम्म, अझ भनौँ शान्ति प्रक्रियासम्म आइपुग्दा हाम्रा विभिन्न फरक फरक धाराहरू थिए, फरक फरक ढङ्गले हामी आन्दोलनमा समाहित भएर अगाडि आयौँ र संविधान निर्माण गर्ने ठाउँसम्म आइपुग्दा संविधानमा बढीभन्दा बढी एजेन्डाहरू हाम्रो एमालेसँग मिलेको हो। त्यो संविधानमा अधिकांश बुँदाहरू चाहिँ माओवादीका एजेन्डाहरू छन्, त्यो त एमालेका एजेन्डा होइनन् भन्ने मानिसहरूको बुझाइ छ। त्यसो भए के एमाले र माओवादीको स्पिरिट चाहिँ एउटै थियो त्यति बेला? संविधान निर्माणमा अहिले सहमति गर्दा एउटै स्पिरिट थियो, एजेन्डा माओवादले ल्याएको हो। सङ्घीयता, गणतन्त्रको कुरा, समावेशी समानुपातिकको कुरा, धर्मनिरपेक्षताको कुरा लगायतका जे कुरा छन्, एजेन्डाको सुरुवात र आह्वान माओवादले नै गरेको हो। यो सबैको अगाडि जग जाहेर छ। तर यी एजेन्डाहरूमा सहमत गराउँदै ल्याउने क्रममा एमाले अर्को हाम्रो त्यति बेलाको ठुलो पार्टनर हो, जसले यी एजेन्डाहरूमा पनि क्रमशः सहमतिमा आइपुग्यो र त्यो दुईवटा पार्टीको सहमतिकै कारणले नेपाली काङ्ग्रेसलाई पनि हामीले त्यसमा सहमतिमा ल्याउन सक्यौँ। नेपाली कङ्ग्रेस त्यति बेला ती कुराहरूमा सहमत थिएन, तपाईँहरू एमाले र माओवादीको सहमतिका कारणले गर्दाखेरिमा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशिताका विषयहरूमा नेपाली कङ्ग्रेस पनि आयो भन्न खोज्नुभएको हो? पक्कै पनि यो एजेन्डा सुरुमा त माओवादीले नै अगाडि ल्याएको हो। माओवादी ल्याएको एजेन्डामा पहिले अरू राजनैतिक पार्टीहरूको विश्वास त्यति बेला थिएन। क्रमशः जब निरङ्कुश तन्त्र फेरि हाबी भएर आयो, फेरि निरङ्कुश राजतन्त्रमा स्थापित हुने प्रक्रिया अगाडि बढ्यो, त्यसपछि ती पार्टीहरूलाई पनि नयाँ ढङ्गले जानुपर्ने परिस्थिति पैदा भयो। त्यो परिस्थितिको पहिलो सुरुवात
बाह्र बुधे भन्दा पहिलोको एउटा छलफल हाम्रो एमालेसँग भएको थियो, रोल्पामा एमालेसँग भएको थियो, वामदेव गौतमजीसँग भएको थियो, वामदेव गौतमजी र युवराज गेवाली युवराज गेवालीजीसँग त्यहाँ भएको थियो। पार्टीकै तर्फबाट उहाँहरू त्यहाँ प्रतिनिधित्व गरेर जानुभएको थियो र त्यहाँबाट सुरुवात भएर हामी बाह्र बुधे सहमतिमा पुग्यौँ। त्यसमा पनि उहाँहरूको भूमिका थियो र बाह्र बुधे सहमतिमा आइपुग्दा गिरिजाप्रसाद कोइराला र एमालेका नेता अथवा हाम्रा पार्टीका नेताहरूको बिचमा एउटा खालको सहमतिबाट अगाडि बढेको थियो। त्यस कारणले प्रगतिशील एउटा एजेन्डाहरूको सन्दर्भमा, समाजवादी एउटा बाटोमा अगाडि बढ्ने सन्दर्भका एजेन्डाहरू सैद्धान्तिक रूपले एमालेसँग नै मिल्ने अथवा एमालेको माओवादीसँग नै मिल्ने कुरा एकातिर थियो भने वामपन्थी जगमा नै दुईवटा पार्टीहरू थिए, एउटै जनमतमा दुईवटा पार्टी। नेपाली काङ्ग्रेसको जनमत फरक हो, संविधान निर्माण गरिसकेपछि शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत अगाडि बढ्ने एउटा कुरामा सहमति भइसकेपछि हाम्रा सबै एजेन्डाहरू एउटै बन्न आए, त्यो एउटा मूल आधार थियो। दोस्रो कुरा के थियो भने विगतमा झापा आन्दोलन हुँदै अगाडि बढेको एमाले पार्टी हो र पछि आएर शान्तिपूर्ण प्रतिस्पर्धामा ऊ आयो। हामीले जनयुद्ध हुँदै अगाडि आयौँ र शान्ति प्रक्रिया मार्फत गणतन्त्र स्थापना गर्ने एउटा शर्तसहित गरेर हामी फेरि शान्ति प्रक्रियामा आयौँ। त्यस कारणले हामीले हिजो अप्नाएका बाटाहरू हुँदै अहिले जहाँ आइपुग्यौँ त्यहाँ पनि एउटा सहमतिको बिन्दुहरू बन्यो र पछिल्लो समयमा संविधानमा लेखिएका मौलिक अधिकार जनताका, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका अधिकार, समावेशी समानुपातिकका अधिकारहरू, तमाम अधिकारहरूलाई जो संविधानमा लेखेका छन् त्यसलाई कार्यान्वयन गर्नका लागि एउटा सशक्त पार्टी, सशक्त एउटा सरकार, राजनीतिक स्थायित्वको जो आवश्यकता थियो त्यसलाई परिपूर्ति गर्नका लागि सहमत बढी सहमति भएका पार्टीसँगको एकता छलफल गर्न जरुरी थियो। त्यस कारणले एमाले र हाम्रो बिचमा यो छलफल सुरु भएको हो। बडो महत्त्वपूर्ण कुरा गर्नुभयो जनार्दनजी। मैले सोध्न खोजेको क्रक्स के थियो भने नि, तपाईँहरूको पार्टी एकता यो मुद्दामा आधारित छ या विचारमा आधारित छ? विचार र सिद्धान्तमा अन्तर छ भने मुद्दाहरूमा सहमति एकात विषयमा मात्रै हुनसक्छ। विषय के हो भने सिद्धान्तमा नै आधारित हो, सिद्धान्तमा आधारित हाम्रा सहमतिहरूलाई प्र्याक्टिसमा जाँदा मुद्दामा व्यक्त हुन जान्छन्, एजेन्डामा व्यक्त हुन जान्छन्। त्यस कारणले यिनको अन्तर सम्बन्ध, यिनलाई छुट्याउन सकिँदैन, अन्तर सम्बन्धित छन् यी कुराहरू। मूलत सिद्धान्तमा आधारित छ। मैले अघि भने नि फरक फरक जग, फरक फरक जगको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको जनमतको जगको सैद्धान्तिक आधार फरक छ भने हामी दुवै पार्टीको जनमतको सैद्धान्तिक आधार फरक छ। त्यो तपाईँ र तपाईँको र एमालेको सैद्धान्तिक जगको आधार के हो जो एउटै छ? त्यो भनेको कम्युनिस्ट पार्टी हो, मार्क्सवाद हो, मार्क्सवाद मूल आधार हो, मार्क्सवादमा आधारित हाम्रो विचार हो, द्वन्द्वात्मक भौतिकवादी हाम्रो मतलब विचार दृष्टिकोण हो। त्यसकै आधारमा नै हामी अगाडि बढ्ने दुइटै पार्टीको त्यो आधार, जनमतको आधार पनि त्यो भएको हुनाले यो दिशातिर हाम्रो एउटा सहकार्य सम्भव भएको हो। सरसर्ती बुझ्दा नि जनार्दनजी, तपाईँहरूको एकता चाहिँ सिद्धान्तको जगमा रहेछ, अरू कुराले होइन। मुद्दामा विभिन्नता देखियो समय समयमा, प्रकारान्तरले सिद्धान्तको जगले जोड्ने काम गर्यो, त्यही बुझ्न सकिन्छ? पक्कै पनि त्यही हो। हामी कहिले कहिले एमाले दक्षिणपन्थी भनेर आरोपित भएको थियो भने कहिले माओवादी धारा दक्षिणपन्थी भएर आरोपित भएको थियो, कहिले माओवादी धारा उग्रपन्थी भनेर आरोपित भएको थियो भने कहिले एमाले धारा उग्रपन्थी भएर आरोपित भएको थियो। यो मुद्दाले डिफरेन्सिएट गर्यो, यो एक अर्को चक्रमा एकअर्कामा बदल्दै आएको कुरा पनि हो। त्यसरी बदल्दै आएर अहिले आएर हामी एउटा समग्र परिवर्तनको पूर्णता, राजनीतिक एउटा आन्दोलनको एउटा पूर्णताको अवस्थामा जहाँ आइपुग्यौँ, त्यहाँ आउँदाखेरि हामी एक ठाउँमा आइपुग्यौँ, एउटै मुद्दामा र एउटै विचार र एउटै आधारमा हामी आइपुग्यौँ। सरस्वती एमाले र माओवादी केन्द्रको एकता पछि बनेको नेकपाको सरस्वती चार पाँचवटा इन्ग्रिडियन्ट्सलाई हेरौँ। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी, मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, पार्टी अध्यक्ष केपी शर्मा ओली / पुष्पकमल दाहाल प्रचण्ड, एक नम्बरमा केपी शर्मा ओली। त्यसपछि चुनाव चिन्ह सूर्य, पार्टीको केन्द्रीय कार्यालय धुम्बा राई, पार्टी एकताको मिति मदन आश्रित स्मृति दिवस। हेर्दाखेरि कतै कतै माओवादी एमालेमा विलय भएको, नेतृत्व पनि सरसर्ती हेर्दा 9 सदस्यीय समितिमा चाहिँ 6 एमालेका, 3 माओवादी केन्द्रका। यी सरसर्ती हेर्दा कतै कतै माओवादी एमालेमा विलय भएको हो कि भन्ने आशंका गर्छन्, त्यसको क्लेरिफिकेसन तपाईँसँग के छ?
पार्टी एकता हामीले समानताको आधारमा गरेका हौँ। छैन नि त समानता। समानता छ, समानताको आधारमा गरेका म भन्छु। कसरी समानता भन्दा वैचारिक रूपले समानता, हामीले हिजो अपनाएका धाराहरूको पनि संश्लेषण गर्दै त्यसको ऐतिहासिक महत्त्वलाई दुवैले स्वीकार गरेका छौँ। शान्तिपूर्ण आन्दोलन मार्फत नेकपा एमाले गरेको संसदीय सङ्घर्षले हामीलाई सशस्त्र सङ्घर्षमा पनि मद्दत पुर्याएको थियो। हामीले गरेको सशस्त्र सङ्घर्षले पनि शान्तिपूर्ण जनआन्दोलनमा रहेको एमालेलाई मद्दत पुर्याएको थियो भन्ने कुराको हामीले संश्लेषण गरेका छौँ, नम्बर एक कुरा। र हामी फरक फरक बाटोबाट गए पनि एउटै उद्देश्यमा हामी केन्द्रित थियौँ र लास्टमा हामी एउटै ठाउँमा आइपुग्यौँ भन्ने कुरा नम्बर एक। एउटै उद्देश्यमा केन्द्रित थियौँ भनेर भन्नुभएको छ, त्यो उद्देश्य के हो? समाजवाद, समाजवादको बाटो अगाडि बढ्नु, सामन्तवादको अन्त गर्नु, नेपाली जनतालाई समृद्ध र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै अगाडि जाने। हामीले लिएको माओवाद 21 शताब्दीको जनवाद भनेका थियौँ, एमाले जनताको बौद्धले जनवाद भनेको थियो, मदन भण्डारले अगाडि बढाउनु भएको बौद्धले जनवादको कुरा, प्रचण्डले अगाडि बढाउनु भएको माओवाद र 21 शताब्दीको जनवादको कुराले आन्दोलनलाई यहाँसम्म पुर्याउन, आफ्ना ढङ्गले अगाडि बढ्ने आन्दोलनलाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण योगदान गरेका छन्। र अबको बाटो भनेका हामी यी दुइटैका अहिलेसम्मका उपलब्धिहरूका आधारमा 21 शताब्दीमा समाजवाद, संविधानले भनेअनुसार समाजवादतिर उन्मुख हुनका लागि हामीलाई आवश्यक पर्ने नयाँ सिद्धान्तको आवश्यक छ। त्यस कारणले हामी अहिले हामी नयाँ ढङ्गले संश्लेषण गर्छौँ। अब हामी 21 शताब्दीको जनवाद वा बौद्धले जनवादको कुरा होइन कि, नयाँ संश्लेषण गर्छौँ भनेर विचारको नयाँ संश्लेषण गर्ने ठाउँमा हामी आइपुग्यौँ। समाजवाद उन्मुख पिपुल्स डेमोक्रेसीको अहिले तत्कालीन विशिष्ट कार्यदिशा हामीले बनाएका छौँ भने अब आउने महाधिवेशनसम्म 2 वर्षभित्र बहस गर्दै गएर हामीले त्यसलाई नयाँ संश्लेषण गर्ने ठाउँमा आएका छौँ, जसले गर्दा तपाईँले भनेको सैद्धान्तिक रूपले हामी बराबरीको ठाउँमा आयौँ र नयाँ संश्लेषणमा हामी पुग्ने भयौँ साझा रूपले। यो सैद्धान्तिक कुरा हो। साङ्गठनिक रूपले हामीले सङ्गठनको हिसाबले गर्दाखेरि केही सङ्ख्या, थोरै सङ्ख्या केन्द्रीय समितिको मतलब निर्माण गर्दा 41 जना सङ्ख्या मात्रै फरक परेको छ। त्यो पार्टीको ठुलो र सानोको आधारमा हामीले गरिनौँ, व्यवहारिकतामा हामीले मिलाएर गऱ्यौँ। 241 गरेर हामीले 441 केन्द्रीय कमिटी हामीले बनाएका छौँ। यो अर्को सङ्गठनात्मक रूपले यो भएको छ। सङ्गठनमा अब समायोजन हुँदा नेपाल कम्युनिस्ट पार्टी भन्यो, एमाले नेपाल के अरे कम्युनिस्ट पार्टी एमाले पनि छैन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि छैन, हामीले नेपाल कम्युनिस्ट पार्टी भनेर नयाँ नामाकरण गऱ्यौँ। यो अर्को कुरा भयो, समानताको अर्को आधार भयो। र अब भावी दिनहरूमा हामी कसरी जान्छौँ त भन्दा, संविधानले हामीलाई स्पष्ट गरेको छ, मार्गदर्शन गरेको छ, त्यसका आधारमा हामीले शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट, प्रतिस्पर्धा माध्यमबाट नेपालमा समाजवादलाई स्थापना गर्न सम्भव छ भन्ने कुरामा हामी आधारित भएर अगाडि हामी बढ्दैछौँ। यो बराबरीको आधारमा नभए पनि समानताको आधारमा चाहिँ यो भएको हो भन्न सकिन्छ? समानताकै आधार हो, समानताकै आधारमा छ, बराबरी त होइन। समानताकै तपाईँको पार्टीको जे हैसियत थियो त्यो आधारमा तपाईँले आफ्नो यो एकतामा चाहिँ पाउनुभयो होइन पोजिसन। वैचारिक हिसाबले होइन, तपाईँले हेर्नुभयो भने राजनैतिक हिसाबले, वैचारिक हिसाबले, मुद्दाको हिसाबले हामी समान ढङ्गले अगाडि बढेका छौँ। सङ्गठनमा पनि त्यति धेरै ठुलो अन्तरको रूपमा रहेन, समान ढङ्गले अगाडि बढेको अवस्था हो। तपाईँले माओवादी छोडिदिनु भयो होइन, अब माओवाद छोडिदिनु भयो, माओवादलाई एमाले पृष्ठभूमिका साथीहरूले माओको योगदानलाई अस्वीकार गर्नुहुन्न, माओले पनि कम्युनिस्ट आन्दोलनमा ठुलो योगदान गर्नुभएको छ भन्ने उहाँहरूको पनि स्वीकारोक्ति छ। त्यस कारणले उहाँले अस्वीकार गरेको होइन, हामीले अबको हाम्रो सैद्धान्तिक र मार्गदर्शक सिद्धान्तलाई के भन्ने भन्ने मात्रै प्रश्न हो। त्यसलाई हामी माओवादको बारेमा पनि अरूको बारेमा पनि छलफल बहस गरेर आगामी महाधिवेशनमा हामी टुङ्गो लगाउने भनेर भनेका छौँ। माओका योगदानहरूलाई हामी छोड्दैनौँ, छोडेका छैनौँ। पूर्व माओवादी केन्द्र अहिलेको नेकपाले चाहिँ प्रचण्डले माओवाद छोडे भनेर भनेको त्यो गलत हो। क्रान्तिको कुरा सबै ठाउँ त्यही रूपले दोहोरिँदैन, नेपालमा फरक ढङ्गले हामीले यहाँ एउटा क्रान्ति गऱ्यौँ, फरक ढङ्गले गऱ्यौँ। यसलाई अझै पूर्णतामा लैजानको लागि हामी निरन्तर अब समृद्धिको बाटोबाट अगाडि जान जरुरी छ। त्यस कारणले नेपालको सन्दर्भमा नेपालकै तरिकाले हुने हो, कसैको कपी गर्ने कुरा होइन। तर माओका योगदानहरू हामीले ती कुराहरूलाई पनि आत्मसात गर्दै अगाडि बढ्ने कुरामा कसैले रोक्ने कुरा पनि भएन। अहिले गठन भइसकेको नेकपाको केन्द्रीय समितिदेखि स्थायी समितिदेखि 9 सदस्यीय सचिवालय गठन गर्दा पनि त्यसको हाइरार्कीको विषयमा, त्यसमा इन्कर्पोरेट नभएका विषयमा, जस्तै फर इक्जाम्पल झलनाथ खनालजी अनि ईश्वर पोखरेलजी, भीम रावलजी, स्वयं तपाईँ यसको सूत्रधार, त्यो चाहिँ सचिवालय सदस्यमा पर्नु भएन र परेकाहरू पनि असन्तुष्ट रहे
भन्ने सुनिएको छ, त्यो के सही हो? यो सन्तुष्टि र असन्तुष्टिको विषय होइन। हामी राष्ट्रलाई केन्द्रमा राखेर रा, जनतालाई हामी केन्द्रमा राखेर रा हेर्छौँ भने त्यसैमा असन्तुष्टि गर्नुपर्छ। पद विशेषको लागि एकता होइन, पद प्राप्त गर्नको लागि होइन। पहिलो कुरा म यो भन्न चाहन्छु, मैले भनेको पनि छु कि यही प्रश्नको उत्तर दिँदै मैले कुनै पनि वैज्ञानिकले पद लिएर आविष्कार गरेको थिएन है। ती वैज्ञानिकहरूले अहिले विश्वमा यति ठुलो क्रान्ति उनको कारणले भइराखेको छ, प्राविधिक क्षेत्रमा उथल पुथल भइराखेको छ भन्दा पद ठुलो कुरा होइन। पद पनि आवश्यक हुन्छ आफ्नो ठाउँमा। राजनीतिमा लागेकाहरूलाई त्यो पद हासिल गर्ने महत्त्वाकाङ्क्षा अथवा इच्छा हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर अहिले हामीले जे कुरा गरेका छौँ एकताको सन्दर्भमा, जे तत्कालीन यो निर्णय, एउटा अल्पकालीन निर्णय, तत्कालको लागि गरेका निर्णयहरू हुन्, यो निर्णयलाई एक खालको कार्यकर्ताको जनताको जन अनुमोदन त छ, तर फेरि यस्ता हाम्रो महाधिवेशनको मान्यता अनुसार विधिसम्मत ढङ्गले तलबाट माथिसम्म निर्वाचित गर्ने प्रक्रिया अन्तर्गत यो छैन। एकतालाई सम्पन्न गर्ने क्रममा स्वाभाविक रूपमा कतिपय मान्छेहरूको इच्छा चाहनामा ठेस लाग्ने कुरा स्वाभाविक हो। तर सबैले के हेरेको छ त भन्दाखेरि, म परिन भनेर असन्तुष्टि व्यक्तिगत रूपमा जाहेर गरेको छ मान्छेले, तर के भनेको छ, एकता सही छ है भनेको छ, एकताको कुरा ठिक छ है भनेको छ, समग्र एकतालाई स्वीकार गरेको छ। एकताको विरुद्ध कोही देख्नु भएको छ? कोही पनि छैन। सबैले असन्तुष्टले पनि एकता सही छ तर म किन परेन, मेरो मूल्याङ्कन किन भएन भन्ने कुरा छ। व्यक्तिगत रूपमा ती कुराहरू स्वाभाविक छन्, त्यो त्यसलाई समायोजन गर्दाखेरि विभिन्न क्षेत्रलाई समेट्दाखेरि अब विभिन्न व्यक्तिहरूलाई सिनियरिटीको हिसाबले, अर्को हिसाबले, समावेशीको हिसाबले गर्दाखेरि केही अपूर्णताहरू स्वाभाविक रूपमा छन्। तर सबै मान्छे केमा सन्तुष्ट छन् भने एकता जरुरी थियो, यो सही भएको छ भन्नेमा छन्। अब यो कुरा केले हल गर्छ त भन्दाखेरि, अहिले बनाएको सचिवालय त्यो डे टु डेको काम गर्ने कुरा हो, त्यो कुनै आधिकारिक निर्णय गर्ने बढी होइन, त्यसले कुनै सैद्धान्तिक निर्णय गर्न पाउँदैन। डे टु डेको कामकाज गर्ने होइन, प्रत्येक दिनको काम गर्दाखेरि त सबै केन्द्रीय कमिटी जम्मा हुन सक्दैन, त्यसले निर्णय गर्ने अधिकार राख्दैन राख्दैन। त्यसले त के मात्रै गर्छ भने दैनिक काम गर्छ, निर्णय गर्ने अधिकार केले राख्छ? दैनिक स्थायी समितिलाई एउटा अधिकार छ, त्यसभन्दा ठुलो अधिकार गर्दा पिपीलाई छ, त्योभन्दा ठुलो निर्णय गर्दा सिसीमा आइपुग्नुपर्छ। सार्वभौम कुरा भनेको सिसी हुन्छ र सार्वभौम भनेको पार्टी सदस्य हुन्छ, यो हो। त्यस कारणले अहिलेको यो डे टु डे कुरा गर्ने कुरा, तपाईँले जस्तो अहिले यहाँ एउटा कार्यक्रम हामीले चलाइरहेका छौँ, तपाईँले चलाइराख्नु भएको छ, यसको कुरा अहिले तपाईँले यहाँ आफ्नो ढङ्गले गरिराख्नु भएको छ, तर समग्रमा यो गर्ने अधिकार तपाईँलाई छैन होइन। यसको अर्को कुनै बढी होला, अर्को कुनै म्यान्डेट होला भने जस्तै, अहिले त्यो डे टु डेको काम, दैनिक आइपर्ने काम गर्ने गरी त्यो कामको लागि सजिलोको लागि सचिवालय गठन गरिएको हो। त्यस कारणले अहिले असन्तुष्ट हुनुपर्ने कुरा केही पनि छैन, किनभने भोलि विधिसम्मत ढङ्गले कमिटी प्रणाली मार्फत अगाडि जाने क्रममा त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै, जन कार्यकर्ताले अनुमोदन गर्दै त्यो ठाउँमा ल्याउने ठाउँ बाँकी छ। पार्टी एकता भइसकेको छ, तपाईँलाई चाहिँ त्यो सचिवालयमा बस्ने रहर जागेन अथवा सोध्नु भएन कसैले? होइन, मेरो मलाई रहर पनि जागेन, मैले त्यो अपेक्षा पनि गरिनँ। मलाई एउटै मात्रै मलाई एउटा थियो, मेरो सङ्कल्प कसरी दुईवटा पाटा एकताबद्ध गर्ने भन्ने सङ्कल्प थियो, त्यो एकताबद्ध हुँदा म सबैभन्दा खुसी त्यसैमा छु। कुन कमिटीमा परियो भनेर मैले हिसाब गरेको छैन, आवश्यकताले, कामको भूमिकाले भोलि मलाई पाउने जिम्मेवारी मैले पाइहाल्छु, त्यो जिम्मेवारी स्वतः आउँछ म कहाँ। मानिसहरू कुरा गर्छन् कि, त्यसलाई म जोड्न खोजेको, कतै कतै यो एकताले विष्णु पौडेललाई महासचिव बनाउँदा विष्णु पौडेललाई अबको नेतृत्वको प्रोजेक्सन गर्दैछ एकताले। जनार्दन शर्मा जो निरन्तर झलनाथजीको पालादेखि नै अथवा त्योभन्दा अगाडिदेखि नै मान्छेहरूले आरोपित गरे, कोही कतातिर लायो यो जनार्दन शर्मा किन यसरी बढी खटिया छ भनेर भन्ने पनि गरे, तर तपाईँले त्यो पोजिसन नपाउँदाखेरिमा कतै तपाईँमाथि अन्याय पो भयो कि भन्ने मात्रै प्रश्नको मैले क्लेरिफिकेसन खोजेको। त्यो न्याय अन्यायको कुरा पनि आम कार्यकर्ताले जनताले भल्ला महसुस गर्ला त्यो उसको कुरा, तर मेरो व्यक्तिगत रूपमा मैले भन्ने कुरा त्यसलाई न्याय र अन्यायको रूपमा मैले हेरेको छैन। यदि जनार्दन शर्माले नचाहेको भए, इन्टेन्सनल्ली नचाहेको भए पार्टी एकता हुन्थ्यो कि हुन्थेन? त्यसो भन्न मिल्दैन। केपी ओली र प्रचण्डले नचाहेको भए पार्टी एकता हुने थिएन, तर जनार्दन शर्माले नचाहेको भए, तर उहाँ दुईटालाई चाहने बनाउने कुरामा आफ्नो ठाउँबाट भूमिका पक्कै पनि मैले खेलेको छु। उहाँहरू दुईवटाले नचाहे भए एकता सम्भव थिएन, एकता मैले गरेर हुने कुरा होइन, तर त्यो उहाँहरूले गर्नुपर्छ भन्ने ठाउँमा ल्याउनका लागि मैले धेरै पसिना बगाएको छु, मैले धेरै मेहनत गरेको छु। वामदेव गौतम र मैले यसलाई अगाडि बढाएका हुँ, सुरु गरेका हुँ,
प्रारम्भमा वामदेव गौतमतिर मैले यसलाई अगाडि बढाएका हौँ, पछिल्लो चरणमा जलनाथजीको सन्दर्भको अर्को थियो, हिजो पनि त्यो एउटा चरणमा त्यो गरियो पनि एउटा केस भनिदिनुहोस् त। तपाईँले त्यति बेला पाएको दुःख र मानिसहरूले गरेका कमेन्ट्सहरू पनि छन्। तपाईँले जलनाथजीको नेतृत्वमा सरकार हुँदाखेरिमा तपाईँले गरेको कोसिस पार्टी एकताको सन्दर्भमा के थियो? त्यति बेला जलनाथजीलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा हामीले अत्यन्त भूमिगत ढङ्गले 6 महिनाको गृह कार्य गरेर एउटा टिम थियो, त्यहाँ म मात्रै थिएन, एउटा टिम थियो, हाम्रो टिमले धेरै ठुलो मेहनत गरेर त्यो कुरा सफल गरेको थियो। त्यति बेलाको कुरा, त्यो मेहनत के थियो? होइन, त्यो मेहनत अब त्यो तत्कालीन अवस्थामा त्यति बेला नेतृत्वको नयाँ निर्माण गर्नु थियो, प्रधानमन्त्री बनाउनु थियो। कसरी बनाउने भन्दाखेरि प्रधानमन्त्री सजिलै बनाउन सक्ने अवस्था थिएन, त्यहाँ कति 18 पटक चुनाव हुने अवस्था थियो। त्यो अवस्थामा त्यो कुरालाई कन्भिन्स गरेर एउटा वातावरण बनाएर बहुमत पुर्याउने कुरासँग सम्बन्धित मात्रै नभएर दुईवटा पार्टीको बिचमा सहकार्य गर्ने कुरा पनि त्यहाँ महत्त्वपूर्ण थियो। त्यो कुरा हामीले एक चरण गरेका थियौँ, त्यहाँ हाम्रो एउटा टिम नै थियो। पछिल्लो समयमा आइसकेपछि निर्वाचनभन्दा पहिले जति बेला म गृहमन्त्री थिएँ, गृहमन्त्री भइसकेपछि पार्टी एकताको सन्दर्भमा किन कतिपयले प्रश्न गर्ने गर्छन्, त कङ्ग्रेससँग गठबन्धनमा गृहमन्त्री थिइस् तर फेरि यता किन पार्टी एकता गरिस् किन लागिस् भन्ने प्रश्न पनि छ, मलाई त्यो आरोप पनि छ। म के भन्न चाहन्छु भने कङ्ग्रेससँग सैद्धान्तिक र व्यावहारिक रूपले हाम्रो पार्टीको कुरा मिल्दैन थियो, तैपनि नमिल्दा नमिल्दै पनि सरकारको गठबन्धनमा हामी थियौँ एउटा परिस्थितिमा, र दोस्रो कुरा स्थानीय निर्वाचनमा पनि कङ्ग्रेससँग तालमेल गर्ने प्रयत्न गरियो विभिन्न ठाउँमा, तर कहीँ कतै पनि कङ्ग्रेस जनमतले माओवादीलाई भोट दिएन त्यो दिने सम्भावनामा, किनभने त्यो दिनु उचित नै हुन्न, त्यो नदिनु नै सही थियो, किन दिने परिस्थिति नै थिएन, किनभने मैले अघि नै भने फरक फरक विचारधारामा अडिएको जनमत छ, दिन सम्भव थिएन। त्यो खालको त्यो नमिल्दो खालको कुरा थियो, र हामीले नयाँ जनादेश नयाँ संविधान अनुसारको नयाँ निर्वाचन गर्ने क्रममा नयाँ ढङ्गले सोच्नु पर्थ्यो। मैले सोचेँ अब यो देशको स्थायित्व फेरि नआउने देखेँ, मैले स्थायित्व फेरि नआउने, फेरि फरक फरक ढङ्गले चुनाव लडियो भने देशमा स्थायित्व नआउने, फेरि अराजकता हुने, नेपाली जनताको आशा अपेक्षा नहुने, फेरि युवाहरू निराशा हुने अवस्था सिर्जना हुने भएको कारणले मैले नै गएर मेरो अध्यक्षलाई भनेको अब बाटो फेरौँ है, अब हामी नयाँ ढङ्गले जाउँ, र नेपालमा भएको बहुमत कम्युनिस्ट जनमतलाई 2/3 भन्दा बढी जनमतलाई केन्द्रित गरौँ, तपाईँले त्यो गर्नुपर्छ भनेर मैले नै गएर भनेको हुँ। पहिलो छलफल मैले गरेको हुँ, धेरै पटकको छलफल पछि अध्यक्ष प्रचण्डले मलाई अनुमति दिनुभयो कुरा गर्न, र त्यसपछि म गएर अहिलेको वर्तमान सम्मान्य प्रधानमन्त्री केपी ओलीजी कहाँ गएर मैले नै प्रस्ताव राखेँ, अब यो तरिकाले हुँदैन, तपाईँ अलग थलग ढङ्गले सोच्नु हुँदैन, अब हामी सहकार्य र एकताको बाटोबाट जानुपर्छ भनेर मैले कुरा गरेँ। धेरै राउन्ड कुरा गरिसकेपछि उहाँ पनि कुरा गर्न तयार हुनुभएको हो, र त्यो तयारी भएपछि दुईवटाको बिचमा हामीले आन्तरिक रूपले कुरा गराएका हौँ। पछि विष्णु पौडेलजी पनि हाम्रो टिममा सहभागी हुनुभयो र हामीले कुरा गरायौँ, र त्यो कुरा गराउँदै जाने क्रममा फेरि एउटा उचाइमा पुगेर आज टुङ्गिन्छ भनेको दिन सबै बिग्रिन्छ, र फेरि नयाँ सिराबाट हामीले कुरा सुरु गर्छौँ, फेरि एउटा उचाइमा पुर्याउँछौँ, फेरि त्यो सिद्धिन्छ, फेरि नयाँ सिराबाट सुरु गर्छौँ, गर्दा दर्जनौ पटक यस्ता छलफलहरू हुँदै गर्ने क्रममा निर्वाचन पूर्व पार्टी एकतासहित अब गठबन्धनबाट निर्वाचन लड्ने भन्ने निर्णय गर्न हामी दसैँको टिकाको दिन सफल भएका हौँ। त्यस दिन पहिलो हस्ताक्षर उहाँ दुईवटा नेताहरूले गर्नुभएको हो, त्यो हस्ताक्षर गराउने क्रममा महत्त्वपूर्ण एउटा भूमिका योगदान त्यहाँ हामीले खेल्नु परेको थियो र खेलेका हौँ, र त्यसपछि निर्वाचनमा गयो, निर्वाचनमा गइसकेपछि निर्वाचनबाट प्राप्त जनमत र त्यसपछि सरकार निर्माण गर्ने क्रममा केही प्रश्नहरू उठे, सरकार निर्माण केही प्रश्नहरू उठे, फेरि एकता हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू उठेर फेरि एकता नहुने दिशातिर गयो। एकता नहोस् भन्ने चाहने जनमत पनि थियो, विभिन्न व्यक्तिहरू पनि थिए, यो एकता नभइदिए हुन्थ्यो भन्ने नभएको त होइन, तर त्यसो हुँदाहुँदै पनि फेरि त्यो कुरा फेरि छलफल गर्दै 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 गएर विधान मस्यौदा प्रस्ताव तयार भइसकेपछि पनि फेरि नहुने नै कुरातिर गयो, अब हुँदैन एकता भन्नेतिर गयो, दुवै पार्टीहरूमा एकता हुँदैन भनेर आम कार्यकर्तामा नहुने खालको निष्कर्ष निकालेको अवस्था थियो, र के कुरा बाँकी थियो त्यहाँ मिलाउन भन्दा फेरि नयाँ ढङ्गले छलफल सुरु गरेर मैले नै अध्यक्ष कमला गरेर के कुरा मिलाउन बाँकी छ त्यो कुरामा छलफल गरौँ भनेर फेरि त्यो मुद्दाहरू लिएर फेरि अहिलेको वर्तमान प्रधानमन्त्रीसँग गएर ती कुराहरूलाई छलफल गराएर एउटा खालको मतलब सहमति दुईवटाको बिचमा गएर उहाँहरू दुईवटाले फेरि हस्ताक्षर गर्नुभयो, र त्यसै दिन भन्नुभयो कि अब एकता तुरन्त गरौँ भनेर, अर्को दिन एकता गरौँ भनेर मदन भण्डारीको एउटा जन्म के भनौँ स्मृति दिवसको दिन गरौँ भनेर अध्यक्ष प्रचण्डले प्रस्ताव राख्नुभएको हो। त्यो
त्यसलाई भन्दा त्यो दिनमा किन गरियो भन्दा त्यो मदन भण्डारीलाई पनि स्मरण गर्दा बिग्रिने कुरा थिएन, उहाँले पनि कम्युनिस्ट आन्दोलनमा योगदान गर्नुभएको थियो, त्यस कारणले त्यो दिन गरौँ भनेर प्रस्ताव राखेर त्यही अनुसार निर्णय गरेर यो अगाडि बढाइएको हो। यसका धेरै पक्षहरू छन्, बेला बेला हुँदैन कि जस्तो पनि भयो, त्यसभित्र एमाले र माओवादीकै मान्छेहरू पनि लागे कि लागेनन् यो नगराउनलाई? होइन, मैले को व्यक्तिको लागे भन्दैन, एकता नहोस् भन्ने प्रवृत्ति सर्वत्र थियो, होइन अंशमा सर्वत्र थियो, होइन त्यो प्रवृत्ति एकता नहुन पाए हुँदो भनेर त्यो जनमतमा पनि हुन्छ, हरेक पार्टीमा पनि हुन्छ, सबै राज्यमा हुन्छ, सबैतिर हुन्छ नि, त्यो सक्रिय त भयो तर त्यो कुरा उसको सक्रियताले जनताको जबरजस्त समर्थन प्राप्त, एकतामा जनताको समर्थन जो जनमत प्राप्त थियो त्यसलाई रोक्न सक्दैन थियो। अब एउटा कुरा भनिदिनुहोस् त, तपाईँले ट्रान्सप्यारेन्ट ढङ्गबाट यो केपी ओलीजी र प्रचण्डजी बिचमा सत्तालाई चाहिँ आधा आधा बाँड्ने भन्ने विषयमा पनि सहमति भएको छ? होइन, अब त्यसरी सत्ताको सन्दर्भमा सहमति होइन, पार्टीलाई कसरी अगाडि बढाउने, होइन भावी दिनहरूमा पार्टीलाई कसरी अझ सुदृढ गर्ने, कसरी बलियो गर्ने, कसरी व्यवस्थित गर्ने, होइन सत्ताको सञ्चालन कसरी गर्ने, होइन अहिलेको जनअपेक्षा कसरी पुरा गर्ने भन्ने विविध विषयहरूमा विभिन्न पटकमा फेरि बिग्रिने बन्ने गर्यो नि त, बन्ने र बिग्रिने गर्नुको कारण के? यिनै प्रश्नहरूमा थोरै आशंका थोरै कन्फ्युजन हुने क्रममा उहाँहरू बसेर बार बार छलफल गर्ने त्यसलाई क्लियर गर्ने काम गर्नुभएको छ। त्यसमा दुई वर्ष तीन वर्ष केपी ओलीजी प्रधानमन्त्री हुने, त्यसपछि प्रचण्ड आवश्यकताका आधारमा पार्टी एउटै भयो, त पार्टी एउटो हुनुपूर्वका कुराहरू थिए, पार्टी एउटा दुईवटा पार्टी हुने बेलाका कुराहरूमा ती छलफल नचलेका होइनन्। जब पार्टी एउटै हुने अन्तिम निर्णय हामीले गऱ्यौँ त्यति बेला हामीले भन्यौँ आवश्यकताको आधारमा भोलि पार्टीले निर्णय गर्दै अगाडि बढ्छ भनेका छौँ, जे आवश्यकता पर्छ त्यो त भोलि पार्टीले निर्णय गरेर गर्ने कुरा हो। महाधिवेशन कहिले हुन्छ? महाधिवेशन हामीले दुई वर्षभित्र गर्ने भनेर एउटा समझदारी गरेका छौँ। महाधिवेशनपछि नेकपाको नेतृत्व कसले गर्छ? महाधिवेशनपछि नेकपाको नेतृत्व महाधिवेशनले निर्वाचित अध्यक्षले गर्नुहुन्छ। तपाईँको विचारमा कसले गर्छ जस्तो लाग्छ? त्यति बेला महाधिवेशनले गर्ने निर्णय आज मैले एउटा व्यक्तिले फलानाले गर्छ भनेर भन्न सक्ने कुरा हुँदैन, भन्न मिल्दैन, र नेपालको क्रान्तिको आवश्यकता, नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता, नेतृत्वको आवश्यकतालाई महसुस भएको छ। त्यति बेला हुनसक्छ केपी ओलीले प्रचण्डलाई प्रस्ताव गर्नुहोला र प्रचण्ड बन्न सक्नुहोला, वा प्रचण्डले केपी ओलीलाई प्रस्ताव गर्नुहोला र केपी ओली बन्नुहोला, होइन त्यो त्यति बेलाको कार्य त्यहाँको प्रतिनिधिहरूले निर्वाचित गर्लान् र बन्लान्, त्यस कारणले त्यति बेला महाधिवेशन निर्वाचित हुने अध्यक्षले नै महाधिवेशन पछिको एकल अध्यक्षको नेतृत्व गर्नुहुन्छ। उहाँहरू दुईजना बाहेक अरू हुने सम्भावना छ? अरू पनि हुनसक्छ, तर अहिले अरू हुन्छ भनेर म भन्न सक्दिनँ, किनभने उहाँहरू दुईजना नै नेतृत्व हो, उहाँहरू दुईजना नेतृत्व भएपछि उहाँहरू दुईजनाले एउटा सल्लाहमा एकले अर्कालाई प्रस्ताव गर्नुहुनेछ र सायद त्यो कुरा महाधिवेशनको निर्वाचनले पनि त्यही दिशातिर अगाडि बढ्ला। सरकारले नीति तथा कार्यक्रम ल्याएछ, यो नीति तथा कार्यक्रम तपाईँको दृष्टिमा कस्तो छ? अहिले नीति कार्यक्रम जे कुरा आएको छ नि त्यो कुरालाई कार्यान्वयन गर्न कसरी गर्ने भन्ने चुनौती मात्रै देखेको छु मैले। कति नीति कार्यक्रममा पर्याप्तै कुराहरू छ, सबै कुराहरू छन् हामी त्यसले, होइन रोजगारको कुरा पनि छ, शिक्षाको कुरा पनि छ, स्वास्थ्यको कुरा पनि छ, समृद्धिको कुरा पनि छ, रेलको कुरा पनि छ, जहाजको कुरा पनि छ, सबै कुरा छ नि, हामीलाई चाहिएको कुरा त्यही होइन? सामाजिक न्यायको कुरा पनि छ भन्दा नीति कार्यक्रममा सबै कुराहरू छन्, तर अब त्यो नीति कार्यक्रम अनुसारको कार्यक्रम बजेट आउन बाँकी छ र त्यो बजेटलाई कार्यान्वयन गर्ने प्रतिबद्धता र सङ्कल्प र त्यो खालको अभियान हामी कसरी निर्माण गर्छौँ भन्ने प्रश्न त्यहाँ हो, चुनौती त्यहाँ हो। कार्यान्वयन सरकारले आफै समृद्धि लिएर घरमा जनताको घरमा हालिदिने होइन, सरकारले नीति कार्यक्रम योजना बजेट तय गर्ने हो, यसलाई कार्यान्वयन गर्नका लागि आम जनतालाई कसरी जोड्छौँ एउटा, दोस्रो कुरा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको कामको तालमेल कसरी मिलाउँछौँ दोस्रो कुरा, तेस्रो कुरा आम नागरिकहरू आम युवाहरूले राष्ट्र निर्माणको अभियानमा म यहाँनिर छु, मैले आजको दिनमा राष्ट्र निर्माणमा यो योगदान गरेँ भनेर बुझ्ने र गर्ने अवस्थाको सिर्जना गर्ने कुरासँग सम्बन्धित छ। यो कुरा चुनौतीपूर्ण छ तर सम्भव छ। कार्यान्वयन कार्यक्रमहरू बनाउँदाखेरिमा त सङ्घ प्रदेशलाई हेरेर नै त्यही संरचना अनुसार बनाउनु पर्ने होइन र? पक्कै पनि नयाँ भएको हुनाले संरचनाहरू निर्माण हुने क्रम, कानुन निर्माण गर्ने क्रम जारी छ, प्रदेशहरूका कानुन अझै पूर्णता पाइसकेका छैनन्, सङ्घीयमा पनि कतिपय कानुनहरू अझै पूर्णता पाइसकेका छैनन्, त यो कानुन बनाउने कुराको पनि तीव्रता र त्यसपछि संरचनागत विकास पनि आवश्यक छ, संरचनाको दक्षता पनि आवश्यक छ र मात्रै पारदर्शिता र मतलब गतिशीलतामा हामी काम गर्न सक्छौँ।
अब बजेट कसरी आउँदैछ तपाईँलाई केही एन्टिसिपेसन केही अनुमान छ? अनि बजेट नीति कार्यक्रमले निर्देशित गरेअनुसार आउँछ, त्यसले निर्देशित गरेअनुसार आउँछ। अहिलेको सापेक्षतामा हामीसित भएको अब हाम्रो अहिलेको अर्थतन्त्रको एउटा अवस्थालाई हेरेर आउँछ र अहिले बजेटले एउटा नेपालको समृद्धिको जग हाल्ने हो, अहिले जग हाल्ने हो, त्यो जगमा अब हामी थप फेरि यता बढ्दै गएर त्यसलाई पूर्णतामा हामी पुर्याउँछौँ। किटान गरेको छ, 3 वर्षभित्र हामी यो गर्छौँ, 5 वर्षभित्र यो गर्छौँ भनिएको छ, महत्त्वाकाङ्क्षी छ। त्यो महत्त्वाकाङ्क्षालाई पुरा गर्नका लागि सबै तपाईँ हामी सबै होइन आम नेपाली राष्ट्रको समृद्धिको अभियानमा यहाँ कुनै पार्टी बन्नु पर्दैन, सबै एकताबद्ध भएर लाग्यौँ भने यो सम्भव छ। आर्थिक स्रोत त सीमित छ, कमजोर पनि छ। नेपालमा विकास गर्नको लागि आर्थिक सङ्कट होइन, आजको जमानामा आर्थिक कुरा कमी छ, हाम्रो सञ्चित रकमै कमी छ होइन, त्यो त हो। राजस्वलाई 100% वृद्धि गर्न सकिन्छ किनभने यहाँ तथा नाम विभिन्न ठाउँमा त्यो चुहिँदै गइरहेको छ। अर्थमन्त्रीले स्वयंले चाहिँ आर्थिक स्रोत छैन भन्नुभयो, इच्छा शक्ति भयो भने त्यसलाई डबल गर्न सकिन्छ पहिलो कुरा। दोस्रो कुरा, हामी फजुल खर्च पुरै हामी घटाउन सक्छौँ। तेस्रो कुरा, हामीले आफ्नो उत्पादनलाई वृद्धि गर्न सक्छौँ। चौथो कुरा, नपुग्दाखेरि हामी अन्तर्राष्ट्रिय स्तरबाट राज्यले लोन पनि लिन सक्छ र पैसाको समस्या होइन। मैले तपाईँलाई भनिदिउँ, मैले ऊर्जा मन्त्रालय हुँदाखेरि एउटा नारा ल्याएको छु, नेपालको पानी जनताको लगानी। त्यो भनेको पानीमा मात्रै लगानी गर्ने भनेको होइन, भनेको जनताको स्रोत शक्ति श्रमलाई केन्द्रित गरौँ र राष्ट्र विकासमा अगाडि बढौँ भन्ने एउटा साङ्केतिक नाराको रूपमा थियो। त्यो जनतासँग भएको सबै कुरालाई केन्द्रित गरौँ, राज्यको कुरा केन्द्रित गरौँ र अगाडि बढौँ भन्ने कुरा हो। त्यस कारणले स्रोत जनताको श्रम, जनतासँग भएको पुँजी, राज्यसँग भएको पुँजीलाई केन्द्रित गर्यो भने बलियो पुँजी बनाउन सकिन्छ। त्यसको आधारमा अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय ऋण लिएर पनि काम गर्छ। आज पैसाको समस्या होइन, इच्छा शक्तिको समस्या हो, योजना निर्माणको समस्या हो र त्यसलाई कार्यान्वयनको समस्या हो र त्यसमाथि हुने भ्रष्टाचार र अनियमितताको समस्या हो। यी समस्याहरू हुन्, यिनलाई हामीले अब यो समस्यामाथि विजय हासिल गऱ्यौँ भने स्रोतको समस्या छैन। म अब केही व्यक्तिगत कुरा सोध्छु। हजुर, तपाईँको प्रारम्भिक जीवन कसरी बित्यो, बाल्यकाल? म जन्मेको गाउँमा होइन, एउटा किसान परिवारभित्र, किसान परिवारका बालबच्चाहरूले के गर्थे त्यति बेला भन्दा, हिँड्न सक्ने भएपछि श्रममा जोडिन्थे। यही तथ्य हो, ग्रामीण क्षेत्रको ग्रामीण जीवनको अवस्था के हो भने, ऊ अलिकति हिँड्न सक्ने भएपछि स्वतः श्रममा जोडिन्छ, श्रममा जोडिँदै श्रम गर्दै र विद्यालय जीवनलाई पनि त्यहाँ जोड्दै एउटा किसान परिवारमा मेरो सामान्य अवस्थामा मेरो जीवन अगाडि बढ्यो। माध्यमिक शिक्षा? माध्यमिक शिक्षा मैले मेरो आफ्नै गाउँको विद्यालयमा हासिल गरेँ। त्यसपछि अर्को क्याम्पस शिक्षा पनि, सर्टिफिकेट पनि मैले आफ्नै गाउँकै आफैले स्थापना गरेको क्याम्पसमा हामीले नै स्थापना गरेका थियौँ, हाम्रा केही अभिभावक सहित, त्यसैमा मैले हासिल गरेँ। त्यो क्याम्पसको नाम मुसिकोट क्याम्पस। राजनीतिमा कहिले प्रवेश गर्नुभयो? म मेरो बुवा मेरो जिल्लाको कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो। 2022 सालमा म जन्मेको 2 वर्षपछि पार्टी स्थापना भएको रहेछ। त्यो हिसाबले, पारिवारिक हिसाबले त म अब अलिकति सचेत हुने बित्तिकै म जोडिएँ र मैले पार्टीमै सङ्गठित रूपले जोडेको 2034 सालमा हो। कुन पार्टीमा लाग्नुभयो? त्यति बेलाको चौथो महाधिवेशन भन्ने पार्टी थियो, चौमा। त्यसपछि प्रचण्ड सिंहसँगको सङ्गत कसरी भयो? कमरेड प्रचण्डसँग मेरो पहिलो भेट 42 सालमा भएको थियो। हाम्रो जिल्ला पार्टीको बैठकमा उहाँ जानुभएको थियो, एकजना युवक होइन, पातलो पातलो युवक जानुभएको थियो। मैले प्रचण्ड भनेर त मैले चिनिनँ, उहाँ प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला, कमरेड विश्वास भनेर हुनुहुन्थ्यो। उहाँ जानुभयो र त्यहाँ केही छलफलहरू भए, मैले केही प्रश्नहरू गरेँ, उहाँले केही उत्तरहरू दिनुभयो र उहाँको उत्तर मलाई अत्यन्त चित्त बुझ्यो। क्रान्ति, नेपालको क्रान्ति कसरी सम्भव हुन्छ भने मैले सोधेको थिएँ, उहाँले 45 मिनट लाएर मेरो उत्तर दिनुभएको थियो। त्यो दिनदेखि उहाँसँग मेरो सहकार्य भएको, निरन्तर छ, निरन्तर छ। विवाह कहिले गर्नुभयो? 2046 सालमा गरेँ। प्रेम विवाह कि माघी विवाह? अब यो प्रेम विवाह होइन, विवाहपछिको प्रेम हो, परम्परागत। अब प्रेम विवाह नगरी यसलाई परम्परागत भन्नुभयो हुन्छ, हुन त पार्टीले गरिदिएको, पार्टीले जोडिदिएको। आजकलको समय सबभन्दा बढी केमा व्यस्त हुनुहुन्छ, पार्टीमै व्यस्त हुनुहुन्छ अथवा पार्टी बियोन्ड? हेर्नुहोस्,
एउटा समस्यामा छौँ हामीहरू। एउटा समस्यामा के छौँ भने बिहान उठेदेखि साँझसम्म हरेक मान्छेसँग भेट्नुपर्छ, यो कुराले देशको राष्ट्रको विकास हुँदैन भन्ने मेरो निष्कर्ष छ। तर नफिटी सुख पाइँदैन, बिहान छ नबद्दै बस्ने ठाउँमा डेरामा मान्छेहरू आइपुग्छ, साथीहरू आइपुग्छ, विभिन्न समस्याहरू लिएर आउँछ, त्यसको फेस गर्दा गर्दै दिनभरि बित्छ, अनि सदनमा गएर केही समय बित्छ, अरू यस्तै छलफल भेटघाटमा नै बित्ने गरेको छ। समयलाई विभिन्न क्षेत्रबाट योजना निर्माणमा लगाउनु पर्ने, अध्ययनमा लगाउनु पर्ने, अन्य कामहरूमा गर्नुपर्ने कुरामा कम भएको छ अहिले। यो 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 पार्टी एकता लगायतका कुराले पनि हुनसक्छ, त्यतातिर बढी बित्ने गरेको छ। परिवारलाई समय दिन भ्याइन्छ? परिवारलाई अँध्यारोमा चाहिँ भ्याइने भयो उज्यालो। मेरो छोरोले मसँग समय मागेको एक महिना पुग्न लायो, मैले उसलाई एक घन्टा समय दिन पाएको छैन। कस्तो किताब पढ्नुहुन्छ? होइन, म सामान्य किताब पढ्छु, होइन अहिलेको अब आवश्यकता अनुसारको प्रदेशका समस्याहरू छन्, त्यसलाई कसरी हल गर्ने, हाम्रो आर्थिक अवस्थालाई कसरी वृद्धि गर्ने, होइन भनेर के हो अहिलेको विकासका, विभिन्न देशमा भएका विकासका सम्भावनाहरू, नेताहरूले कसरी त्यहाँको मतलब समृद्धि अगाडि बढाए भन्ने कुराहरू, र स्वाभाविक रूपमा मार्क्सवादी दर्शनहरू नै म पढ्छु। लेखक मनपर्ने? फलानै भन्दैन, होइन वामपन्थी प्रगतिशील लेखकहरू छन्, कोही आर्थिक क्षेत्रबाट, कोही राजनैतिक क्षेत्रबाट, होइन विभिन्न क्षेत्रबाट लेख्ने लेखकहरू छन्, उहाँहरू मलाई मनपर्छ। अन्तिममा तपाईँले नेपाल टेलिभिजन हेरेर बसेका नेपाली दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? होइन, यो पार्टी एकता सम्पन्न भएको छ, यो पार्टी दुईवटा नेताहरूको एकता, पार्टीका केही 200-400 मान्छेको एकता होइन, यो नेपाली जनताको एकता हो, यो नेपाल राष्ट्रको भविष्यसँग जोडिएको छ, र हाम्रो अगाडि एउटा चुनौती पनि खटेको छ, हामी इमान्दारीता साथ जनताको अपेक्षा पुरा गरे चुनौती खडा भएको त्यसलाई हामी सामना गर्नेछौँ, तर यो एकता हामी सबै नेपाली जनताको एकता भएको हुनाले अबको समृद्ध नेपाल निर्माणमा, एउटा हाम्रो स्वाधीनतालाई बलियो बनाउने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरामा हरेक नेपालीले आफ्नो भूमिका खोज्नुपर्छ, र उसले हरेक समयको सदुपयोग गरेर त्यो राष्ट्र निर्माणमा योगदान दिएको हुनुपर्छ, म सबैसँग यही अपेक्षा गर्छु। मानिसहरूले वाम एकता भइसकेपछि, नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि कतै अधिनायकवाद आउँछ भन्ने पनि मान्छेहरूको टिप्पणी नेपाली कङ्ग्रेसले पटक पटक गरेका छ। नेपाल कम्युनिस्ट पार्टीभन्दा बियोन्ड भएर यो देशमा स्वतन्त्र ढङ्गबाट बाँच्न पाउँछ कि पाउँदैन, त्यसको कमिटमेन्ट गरिदिनुहोस् त। त्यो त्रास र भ्रममा बाँच्नेहरूलाई भ्रममुक्त हुनमा आग्रह गर्न चाहन्छु। नेपालको संविधान, हामीले बनाएको संविधान अधिनायकवादी हो कि होइन भनेर हेर्नमा आग्रह गर्न चाहन्छु। त्यस्तो प्रवृत्ति कहीँ देखा पर्यो भने त्यो प्रवृत्तिका विरुद्ध हर ठाउँमा अग्रपङ्क्तिमा रहेर जनार्दन शर्मा लड्छ। पार्टी एकता भएकोमा र नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवार नेता भएकोमा, एकीकृत पार्टीको तपाईँलाई बधाई छ र शुभकामना पनि। मैले त सानो प्रयास गरेको, हाम्रा नेताहरूले यो सफल गर्नुभएको छ, यो श्रेय म हाम्रा नेताहरूलाई दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकहरू, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आज हामी कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता जनार्दन शर्मासँग। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।